नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी प्रविजीमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:15 हामीले बहस त 8-10 सम्म मात्रै गर्न सक्ने अवस्था रहन्छ। यहाँहरूले सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 MHz, दिनेश खबरको फेसबुक पेजमा, हाम्रो लाइभ भिडियो पनि हेर्न सक्नुहुनेछ। दिनेश खबर .com हाम्रो युट्युब च्यानल छ, त्यहाँ गएर यहाँहरूले जुनसुकै दिनको हाम्रा हरेक संवादका भिडियोहरू हेर्न र सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्छौँ, छलफल बहस चलाउँदछौँ, यहाँहरूलाई जानकारी छ। र आजको बहसमा मैले कोरियामा रहनुभएका एकजना नेपालीसँग कुराकानी गर्नेछु, रमेश साई, सुदूरपश्चिमेली समाज दक्षिण कोरियाका पूर्व अध्यक्ष, हालका सल्लाहकार र जनसम्पर्क समिति दक्षिण कोरियाको विदेश विभाग प्रमुख हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु मेसेन्जर कलमा। र त्योभन्दा अगाडि खबरदारीका लागि युवा अभियान सञ्चालन भएको थियो धनगढीमा, र त्यसका एकजना अभियन्ता प्रभास भट्टसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि मैले केही कुराहरू यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ आदरणीय श्रोता। कैलालीमा थप 2 जना कोरोना भाइरसका कारण मृत्यु भएर भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हाम्रो कार्यक्रमको, हाम्रो दिनेश एफएम दिनेश खबरको तर्फबाट। सुदूरपश्चिममा पछिल्लो 24 घन्टामा 32 जनामा कोरोना पुष्टि भएको छ। प्रदेशमा सङ्क्रमितको संख्या 379 पुगेको छ। कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गए पनि सुदूरपश्चिम प्रदेशमा कन्ट्याक्ट ट्रेसिङमा लापरवाही भएको छ। अधिकांश सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिको समेत परीक्षण हुन सकेको छैन। यता भिटिएम सकिएको कारणले गर्दाखेरि स्वाब सङ्कलनको कार्य रोकिएको छ भन्ने खबरहरू पनि सार्वजनिक भएका छन्। अर्कोपट्टि असारे विकासका लागि पैसा आउने तर पिसिआर मेसिन लगायत भिटिएम किन्न पैसा नहुने भनेर सार्वजनिक रूपमा नागरिकहरूले प्रश्न उठाएका छन्। प्रदेश सरकारको कामप्रति गुनासो गर्न सुरु गरेका छन् सुदूरपश्चिमका नागरिकहरूले, र यो देशभरिकै समस्या यो आएको छ। गण्डकी प्रदेशले निको भएपछि मात्रै घर पठाउने घोषणा गरेको छ सङ्क्रमितहरूलाई, तर सुदूरपश्चिममा भने निको नभइकनै अस्पतालबाट डिस्चार्ज गरेर घरमा पठाउने काम भएको छ। सङ्क्रमितहरू घरमै बस्दाखेरि समुदायमा सराउँछौँ भनेर हिडुल गरेको, घुमफेर गरेको भन्ने गुनासाहरू पनि आउन थालेका छन्। यसप्रति सरकारवाला सबैको ध्यान आकर्षण हुन जरुरी छ। भरसक अस्पतालमै आइसोलेसन सेन्टरमै निको भइसकेपछि पिसिआर परीक्षण गरेर नतिजा नेगेटिभ आइसकेपछि मात्रै पठाउने व्यवस्थापन गर्न सक्नु पर्थ्यो। प्रदेश सरकारले त्यो पनि गर्न सकिराखेको छैन। नागरिकहरूले प्रश्न गरिराखेका छन्, पिसिआर मेसिन खरिद गर्न पनि पैसा नहुने, भिटिएम खरिद गर्न पनि पैसा नहुने, र सङ्क्रमित भएका व्यक्तिहरूलाई राख्न पनि नसक्ने अवस्थामा हामीलाई गाउँघरमा जोखिम भयो भनेर त्रास र डर फैलिएको छ नागरिकहरूमा। होम आइसोलेसनमा बस्न घर पठाएका सङ्क्रमित कोरोना सराउने भन्दै गाउँ डुल्दैछन् भन्ने गुनासाहरू पनि सुनिन थालेका छन्। यसप्रति सबैको अब सम्बन्धित निकायको ध्यान जानुपर्ने हुन्छ, र सङ्क्रमित व्यक्तिले पनि त्यसो नगर्नुपर्छ, नगरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। असारे विकासको गति चाहिँ बढ्न थालेको छ। जेठमा सम्झौता गरी असारमा विकास गर्ने काम धमाधम भइराखेको छ। खास गरेर पूर्वाधार विकास, यो जुन चाहिँ सांसद पूर्वाधार विकास कार्यक्रम सांसद कोषको चाहिँ रकम मा एकदमै विकास भइराखेको छ। ग्राभेलमा जथाभावी चाहिँ काम भइराखेको छ भन्ने किसिमका समाचारहरू पनि प्रकाशनमा आएका छन्। विकासप्रतिको अपार प्रेम मोहर लगाव अहिले देखिएको छ। कोरोनाको कहरमा प्रदेशको बजेट मार्फत धमाधम गुणस्तरहीन काम हुँदैछन् भन्ने नागरिकका गुनासा गुन्जिन थालेका छन्। अब कानुनको धजी उठाउँदै काम भइराखेको छ। कानुनको छिद्र प्रयोग गरेर ग्राभेलमै करोड र ग्राभेल मोह मात्रै देखियो भनेर समाचार माध्यममा समाचार प्रकाशित भएका छन्। यी समाचारप्रति नागरिकहरूको ध्यान आकर्षण भएको छ, तर के गर्ने, असारमा रोपाइँ गर्नुपर्ने ठाउँमा हाम्रा चाहिँ मान्यजीहरूलाई संसद विकास कोषको अथवा पूर्वाधार विकास कोषको रकम खर्च गरेर सिद्ध्याउनु पर्ने चटारो चाहिँ लागेको छ असारको विकासप्रतिको म। एउटा आर्थिक वर्षमा 12 महिना हुन्छन्, तर त्यो 12 महिनामा के गर्छन् भन्ने चाहिँ प्रश्न पनि उब्जिएको छ। 12 महिनामा 11 महिना सुत्ने र असारको महिना मात्रै विकास गर्नको लागि जुर्मनाउने जुन एउटा नियति छ, यो नियतिको पछाडि
गलत मनासा आएका साथीको काम हुन्छ भन्ने सार्वजनिक आरोप हरेक वर्ष जसो लाग्ने गरेको छ, तर सुध्रिने छाँट भने अहिलेसम्म कसैले गर्न सकिराखेका छैनन्। मैले अलिकता धेरै बोले, 5 मिनट जति बोले, बोल्नुको कारण कोरियामा रहनुभएका कमल साईजीलाई मैले सम्पर्क गर्न खोजेको थिएँ, तर अनलाइनमा मैले देखिराखेको छैन। तसर्थ खबरदारीका लागि युवा अभियानका एकजना अभियन्ता प्रवास भट्ट जीसँग मैले कुराकानी गर्नेछु। खबरदारीका लागि युवा अभियान को उद्देश्य के थियो, यसको निरन्तरताको विषयमा यसले उठाएका मूलभूत विषयहरू के थिए भनेर मैले उहाँसँग प्रश्न गर्नेछु, र यो अभियान निरन्तर यो अभियानको निरन्तरताका विषयमा र अभियानका स्वरूप पनि फरक फरक ढङ्गले अब युवाहरूले देशैभरि खबरदारी गरेको स्थिति हो। पछिल्लो पटक 10 अर्बको हिसाबदेखि लिएर विभिन्न राष्ट्रिय मुद्दाहरूमा, स्थानीय मुद्दाहरूमा, प्रदेश स्तरीय मुद्दाहरूमा युवाहरूले अब सशक्त रूपले, सङ्गठित रूपले, अथवा चाहिँ एक एकजुट भएर आवाज उठाउनुपर्ने अवस्था आइसकेको छ। यदि त्यस्तो गरिएन भने यहाँ चाहिँ गणतन्त्र, संहिता अथवा यो शासन प्रणाली ल्यायौँ भन्दै गर्व गर्दै, भ्रष्टाचार गर्दै, मौजमस्ती गर्ने बाटोमा चाहिँ अग्रसर हुन्छन् जो पहुँचवालाहरू, यसमा सबै आउँछन् भन्ने मलाई लागेको छ। हामीसँग कुराकानी गर्नको लागि, खबरदारीका लागि युवा अभियानका एकजना अभियन्ता प्रभास भट्ट जोडिनु भएको छ। प्रवासी नागरिक सभामा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। ए हजुर, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिकै छ नानीजी। यो खबरदारीका लागि युवा अभियान चाहिँ सञ्चालन गर्नुभएको छ, त्यो टुङ्गिएको हो अहिलेको लागि? होइन, आज चाहिँ हामीले समापन गरेका छौँ। पहिलो दिन हामीले प्रदेश सभा हलको नजिकै चाहिँ गऱ्यौँ, दोस्रो दिन रातो पुलको अगाडि गऱ्यौँ, र तेस्रो दिन चाहिँ चौरामा आएर अहिले हामीले समापन गरेका छौँ, र त्यसलाई चाहिँ आज ज्ञापन पत्र चाहिँ हामी प्रदेश सरकारलाई बुझाउनेछौँ। त्यसपछि मात्रै यो हाम्रो अभियान टुङ्गिनेछ, र त्यसपछि पनि हामी खबरदारीका कार्यक्रम चाहिँ जारी राख्नेछौँ। यो बिचमा तपाईँहरूले 1 रुपियाँ अभियान पनि सञ्चालन गर्नुभएको छ, 1 रुपियाँ अभियान सञ्चालन खबरदारी सँगसँगै 1 रुपियाँ पनि त्यहाँ चाहिँ डोनेसन गर्नुपर्ने, तपाईँहरूले त्यो डोनेसन बाकस राख्नुभएको थियो, त्यसको उद्देश्य चाहिँ के हो? हेर्नुहोस् नानीजी, हामी सबैलाई थाहा छ, जनता चाहिँ अहिले एकदमै रोगले मरिरहेका छन्, भोटले मरिरहेका छन्, कति जनताहरू अझै पनि नाकामा चाहिँ अलपत्र छन्। त्यो अवस्थामा चाहिँ जुन चाहिँ निर्णय गरेको छ प्रदेश सरकारले, त्यसले त्यो एकदमै असान्दर्भिक र बदनीतपूर्ण छ। उहाँले चाहिँ आफ्नो चाहिँ तलब भत्ताहरू चाहिँ बढाएका छन्, जुन यो फागुनमा संशोधन गरेर उहाँहरूले चाहिँ साउनदेखिको चाहिँ तलब वृद्धिको भत्ता चाहिँ खानुभएको छ। वास्तवमै त्यो एकदमै एकदमै चाहिँ लज्जास्पद कार्य उहाँहरूले चाहिँ गर्नुभएको छ। उहाँहरूले यो कार्य गरेर एकदमै आफ्नो चाहिँ प्रदेश सभाले चाहिँ आफ्नो भूग्रस्तता उदाङ्गो पारेको छ। यसको विरुद्ध चाहिँ हामीले आवाज उठाएका छौँ। सम्पूर्ण स्वतन्त्र युवाहरूले चाहिँ हामीले एक भएर चाहिँ अब चाहिँ यो यसको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भनेर यो आन्दोलन जारी राख्यौँ। उनीहरूलाई चाहिँ तलबले चाहिँ पुग्दैन, उनीहरूले तलब वृद्धि यो यस्तो अवस्थामा पनि आफ्नो तलबमा चाहिँ ध्यान केन्द्रित भए, त्यसका लागि चाहिँ एउटा हामीले चाहिँ तिनीहरूलाई चाहिँ झापड हान्नको लागि चाहिँ यो अभियान चाहिँ सुरु गरेका हुन। साङ्केतिक रूपले चाहिँ त्यो तपाईँहरूले व्यङ्ग्य प्रहार गर्नको लागि 1 रुपियाँ सङ्कलन पनि गर्नुभयो, अब त्यो सङ्कलित भएको पैसा पनि त्यो ज्ञापन पत्रसँगै बुझाउनु पर्छ होला नि प्रदेश सरकारलाई, त्यही गर्नुहुन्छ? हजुर नानीजी, आज चाहिँ हामी त्यो प्रदेश सरकारलाई बुझाउँछौँ, र त्यसपछि पनि हाम्रो चाहिँ खबरदारी कार्यक्रम रहनेछ, र कोरोना नियन्त्रणका लागि माघ महिनाभन्दा पछाडि यो सरकारले के काम गर्यो, कुन कुन निकायमा कति बजेट चाहिँ बजेट हाल्यो, र कुन कुन शीर्षकमा कुन कुन विवरणमा हाल्यो, कतिवटा बैठक गऱ्यो यिनीहरूले कोरोना भन्दै, कोरोना नियन्त्रणको लागि भन्दै जुन बैठक बसेको छ, र त्यो बैठकमा चाहिँ के निर्णयहरू गरे, त कस्ता महत्त्वपूर्ण निर्णय गरे, त्यो सबै हामी एउटा क्याम्पेन गर्नेछौँ। त्यो सबैको सूचना तपाईँहरू एकीकृत रूपमा प्रदेश सरकारबाट माग्नुहुन्छ, र त्यसमा भइगरेका प्रगतिहरूको मूल्याङ्कन गरेर आगामी दिनहरूमा कार्यक्रमहरू तपाईँहरूले आह्वान गर्नुहुन्छ। फेरि कोरोनाको चाहिँ सङ्क्रमण भएको अवस्था छ, समुदाय स्तरमा फैलिने डर पनि भएको अवस्थामा तपाईँहरूले अब सडकमा जम्मा भएर यो अभियान गरिराख्दाखेरि तपाईँहरूको आलोचना भएर यसलाई 3 दिनमै स्थगन गर्न पुग्नु भएको हो कि 3 दिनसम्म गर्ने, त्यसपछि फेरि सूचना सङ्कलन गर्ने, र त्यसपछि रणनीति तयार गरिकन निरन्तर रूपमा यो सरकारहरूलाई खबरदारी गर्नुपर्छ भन्ने बुझेर अहिलेलाई यो 3 दिनमै समापन गर्न खोजिराख्नु भएको हो?
हामी हाम्रो अभियान चाहिँ नयाँजी यसपछि फेरि त्यसलाई टुङ्ग्याएर त्यसपछि खबरदारी गर्ने र सूचनाको हकको लागि चाहिँ हामी अर्को अभियान चाहिँ चलाउनेछौँ। हामी सामाजिक दूरी भौतिक दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर लाएर हामीले आफ्नो तर्फबाट चाहिँ एकदम सुरक्षित भएर आन्दोलन गरिराखेका छौँ र आन्दोलन गर्ने क्रममा एकदम शालीन तरिकाले एकदम डिसिप्लिन भएर त्यहाँ नारा जुलुस यस्तो किसिमको चाहिँ एकदम हुलदङ्गा नगर्ने किसिमले चाहिँ हामीले गरेका छौँ। तर यो गर्यो भन्दैमा चाहिँ सरकारले प्रदेश सरकारले यो सोच्न चाहिँ मिल्दैन कि अब यिनीहरू चाहिँ केही गर्ने होइनन् गएर चाहिँ उभिन्छन् मात्र चाहिँ भन्ने चाहिँ नसोचोस् भन्न चाहन्छु। यसले चाहिँ उग्र रूप लियो भने यसको चाहिँ भोलि यस्तै अवस्था नरहन सक्छ। नारायणजी सामान्य अवस्था भयो र यो प्रदेश सरकार सुध्रिएन भने हामी एकदमै उग्र रूपमा चाहिँ आयौँ भने त्यसको जिम्मेवार चाहिँ प्रदेश सरकार आफैले चाहिँ गर्नुपर्ने हुनेछ। अहिलेलाई त तपाईँहरूले फागुन 29 गते जुन यो एउटा चाहिँ यो तलब भत्ता सम्बन्धी ऐनको त्यो अनुच्छेद त्यसलाई चाहिँ संशोधन गरेर पैसा बढायो 16-18% तलब भत्तामा वृद्धि गर्यो प्रदेश सरकारले भनेर तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ। तर चाहिँ खाइपाइ आएको सुविधामा गत यो चाहिँ चालु आर्थिक वर्षको सुरुमा नै सङ्घीय सरकारदेखि प्रदेश सरकारका पदाधिकारीहरूको तलब वृद्धि भएको थियो। त्यो चाहिँ वैधानिक कुरालाई नै टेकेर तपाईँहरूले प्रश्न खडा गर्नुभएको हो। यसमा त कुनै त्यस्तो चाहिँ गडबडी भएको छैन भन्ने दलिलहरू यो चाहिँ सांसदहरूले सरकारले प्रस्तुत गरेको अवस्थामा तपाईँले गलत गर्यो भनेर चाहिँ कसरी ठान्नुभयो? पहिला यो अवस्थामा आएर संशोधन गर्ने निर्णय यदि भएको रहेछ भने त्यसलाई रोक्न सकिन्थ्यो। हजुरलाई अहिले थाहा नै छ पिसिआर चाहिँ चेक नभएर चाहिँ जनताहरूलाई चाहिँ कति समस्या भइराखेको छ, कति समस्याहरूसँग उनीहरू चाहिँ जुझिरहेका छन्, जीवन मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा यिनीहरूले हेर्नुहोस् यो 27-28 प्रयोगशाला रहेका छन्, त्योमध्ये पनि कुनै प्रयोगशाला चाहिँ युजमा चाहिँ ल्याउन चाहिँ सकेका छैनन्। नयाँ बनाउने कमिसन खाने त्यो बाहेक कुरा नै यिनीहरूले गरिरहेका छैन नारायणजी। त्यसैले यो अवस्थामा यिनीहरूले आफ्नो भोगग्रस्तता मात्रै उदाङ्गो पारेको हो। त्यसको चाहिँ हामी एकदमै विरोधमा चाहिँ उत्रिएका छौँ। एउटा विरोधको सुरुवाती तपाईँले त्यो कडीलाई समातेर विरोध गर्दै हुनुहुन्छ, तर त्यसका पछाडि जस्तो प्रदेश सरकारले स्थानीय तहको सरकारहरूले गर्ने हरेक किसिमका निर्णयहरू, हरेक किसिमका खरिद प्रक्रियाहरू, हरेक किसिमका विकास निर्माणका कामहरूमा बदमियतपूर्ण तरिकाले कामहरू हुन्छन् भन्ने कुराहरूप्रति तपाईँहरूको ध्यान आकर्षण हुँदैन। एउटा कुरा चाहिँ समाचार माध्यममा आयो अनि त्यसलाई 2-4 दिन फेसबुक यताउतिमा चाहिँ हल्ला खल्ला गऱ्यो, त्यसपछि फेरि चाहिँ विस्मृतिमा जाने युवाहरूमा पनि एक किसिमको जोस जागर छैन। तपाईँहरू पनि अब चाहिँ विविध कारणले छरिएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ, खास गरेर सुशासन प्रवर्धन गर्नका लागि युवाहरू सशक्त रूपले उभिनै सक्दैनन्, किनभने आफ्नै धरातल कमजोर धरातलमा उभिएका हुन्छन्। बाँच्नको लागि अर्काको सहारामा पर्नुपर्ने हुन्छ, विभिन्न चाहिँ योजना परियोजनाहरूबाट चाहिँ अब त्यहाँ कमिसन खाएर काम गर्नुपर्ने अवस्थामा युवाहरू समेत हुन्छन्। तसर्थ यो केही समूहले अब सानो थोरै व्यक्तिहरूले गरेको त्यति सान्दर्भिक हुँदैन भन्ने आरोपहरू पनि तपाईँहरूलाई लाग्ने गरेका छन् नि? त्यस्तो चाहिँ नारायणजी केही हदसम्म चाहिँ हामी युवाहरूको चाहिँ आफ्नै समस्या रहेको हुन्छ। तपाईँले भने जस्तै कयौँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, 11-12 पढ्ने भाइ बहिनीहरू हुन्छ, ब्याचलर पढिराखेका भाइ बहिनीहरू हुनुहुन्छ। तर सरकारले जुन यो निर्णय गर्यो नि नारायणजी त्यसको चाहिँ विरोध गर्न चाहिँ हामी एकदमै बाध्य भएर चाहिँ यहाँ आएको हौँ। एकदमै चाहिँ मर्न लाग्दाखेरि चाहिँ खुट्टा तान्न मात्रै चाहिँ यहाँ आएका हौँ। हेर्नुहोस् खबरदारी चाहिँ एकदमै जारी हुनेछ हाम्रो। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि त्यो प्रदेश सरकारले जनतालाई लकडाउन भनेर थुनेर चाहिँ जुन यो निर्णय गरेको छ यो कतिको चाहिँ निर्णय सही छ भनेर या गलत छ त्यो सबैले मूल्याङ्कन गरेकै छन्। त्यो चाहिँ हामी आगामी दिनहरूमा खबरदारी कार्यक्रमहरू गर्नेछौँ, उहाँको एक एक हिसाब चाहिँ हामी माग्नेछौँ र निरन्तर रूपमा चाहिँ हामी लागिराख्नेछौँ नयाँजी। खबरदारी भने तपाईँहरू चाहिँ होमवर्क गरेर सबै कुराहरू बुझेर सडकमा आउनुहुन्छ कि लहरमा चाहिँ ल यो गर्नु पर्यो भनेर 1-2 दिन तात्ने त्यसपछि सेलाउने, समन्वयको अभाव, समन्वय चाहिँ नगर्ने कारणले गर्दाखेरि युवाहरूका यी सानातिना अभियानहरू त्यत्तिकै 1-2 दिन हल्लाकुल्ला गरेर त्यसपछि स्थगित हुन्छन् भन्ने गुनासो छ नि?
होइन होइन त्यसो होइन नारायणजी, हामीले चाहिँ एकदम सबै बसेर साथीहरू सबै साथीहरू विभिन्न क्लबका हुनुहुन्छ उहाँहरूसँग बसेर कोअर्डिनेट गरेर चाहिँ हामीले चाहिँ डिस्कसन गरेर त्यसपछि लास्टमा चाहिँ यो गर्ने भनेर भनेका छौँ। र त्यसपछि यो भयो भने एकदम योजनाबद्ध तरिकाले हामी अगाडि गइराखेका छौँ। मैले अघि पनि भने अब त्यस पश्चात हामीले त्यो बुझाएर हामी त्यत्तिकै शान्त बस्दैनौँ। यो बजेट चाहिँ यिनीहरूले चाहिँ जुन जुन क्षेत्रमा चाहिँ पठाएको छ, कुन कुन क्षेत्रमा कति कति बजेट पठाएको छ, कुन विवरणको लागि पठाएको छ, अनि मिटिङहरू कति गरेको छ, कुन कुन निर्णय गरेको छ, यी सबै जानकारीहरू हामी लिनेछौँ। र त्यसपछि कसरी जाने भन्ने चाहिँ साथीहरूसँग सल्लाह गर्दै र प्रदेश सरकारले चाहिँ हाम्रो यो आन्दोलनलाई चाहिँ कतिको सम्बोधन गर्छ त्यसपछि नै हामी निर्धारण गर्न सक्छौँ। भनेपछि आज ज्ञापन पत्र बुझाइसकेपछि तपाईँहरू सूचना सङ्कलन गर्नुहुन्छ सरकारको तर्फबाट निर्णय भएका र कार्यान्वयनमा गएका योजना निर्णयहरूको अवस्था कस्तो छ त्यसको मूल्याङ्कन गरिसकेपछि पछि चाहिँ फेरि तपाईँहरूले दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ र त्यसका लागि व्यापक सहकार्य गरेर अगाडि बढ्नुहुन्छ। युवाहरूको अभियान निरन्तर रूपमा दबाव एउटा सृजनात्मक दबाव र रचनात्मक दबावको आवश्यकता चाहिँ खट्किएको छ हरेक स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म। यसका लागि देशैभरिका युवाहरूले जुर्मनाउनुपर्छ भन्ने विश्वास सबैले गरेको अवस्था हो। फ्रन्ट लाइनमा आएर यो चाहिँ सुसूचित गर्ने सूचनाको बारेमा सही तथ्यहरू सङ्कलन गरेर त्यसको बारेमा चाहिँ बुझाउने काम पनि जनमानसमा तपाईँहरूको चाहिँ योगदान रहोस् भन्ने कामना गर्दछौँ। प्रभासजी अन्तमा के भन्न चाहनुहुन्छ यहाँलाई मैले, त्यसपछि हामी छुट्टिनेछौँ। सबै यो चाहिँ कस्तो छ भने सबैले एकजिट हुन जरुरी छ। हामी एकदमै शान्त भएर बस्यौँ भने यसले फेरि यस्तै यस्तै लज्जास्पद कार्यहरू गर्दैछ गर्दै जानेछ। त्यसैले सबैले चाहिँ हामीले आवाज उठाउन जरुरी छ। आफ्नो तर्फबाट सबैले चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। हवस् प्रभासजी, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। आफ्ना विचारहरू राख्न दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो खबरदारीका लागि युवा अभियानका एकजना अभियन्ता प्रभास भट्ट। उहाँसँग मैले छोटो कुराकानी गरेँ। यसपछि म यो सुदूरपश्चिम समाज दक्षिण कोरियाले सुदूरपश्चिममा कोरोना विरुद्ध लडाइँमा ऐक्यबद्धता स्वरूप पिसिआर मसिन जडानमा हाम्रो सक्रिय सहभागिता रहनेछ भनेर त्यहाँ चाहिँ कोरियामा अभियान सञ्चालन गरेको छ सुदूरपश्चिममा यो पिसिआर मसिन खरिद गर्नको लागि। र त्यसमा केही अभियन्ताहरू जोडिनु भएको थियो छ र उहाँहरू चाहिँ डाक्टर अनिल राज कोइराला संयोजक रहेको पिसिआर मेसिन सहयोगार्थ रकम सङ्कलन तथा समन्वय समिति 2020 गठन भएको छ दक्षिण कोरियामा र सुदूरपश्चिममा पिसिआर मसिन खरिद गर्न र स्थापना गर्नको लागि उहाँहरूले आर्थिक सहयोग गर्ने कुरा बताउनु भएको छ। जसमा डाक्टर तारामान कडायत, डाक्टर सिद्धार्थ विक्रम पाण्डे, डाक्टर बलदेव भट्टराई, जितेन्द्र सिंह महता, धर्मराज जोशी, कमल बहादुर साई, लालबहादुर साउद, वीरबहादुर पाल, यज्ञमान नायक, सन्तोष सुवर्णकार, करण बुढा, त्यसपछि प्रकाश खत्री, यज्ञराज जोशी, कमल सिंह, भानु घिमिरे, शिवराज भट्ट, चन्द्र कार्की, महेश महरा, महेश भट्ट, वीर भण्डारी, प्रकाश कार्की, विश्वास बडु 23 हुनुहुन्छ। उक्त समय समितिमध्ये मैले कमल साईजीसँग कुराकानी गर्ने प्रयास गर्दैछु र सुदूरपश्चिममा जुन सुदूरपश्चिम फाउन्डेसन भनेर अभियान सञ्चालनमा छ डडेलधुरामा पिसिआर मसिन स्थापना गर्नको लागि सञ्चालनमा प्रयोगशाला ल्याउनको लागि जुन अभियान सञ्चालन भएको छ उक्त अभियानलाई आर्थिक सहयोग गर्नको लागि कोरियामा पनि सुदूरपश्चिमका युवाहरू अथवा त्यहाँ कोरियामा रहेका सुदूरपश्चिमी नागरिकहरू मिलेर सुदूरपश्चिम समाज दक्षिण कोरिया गठन गर्नुभएको छ र त्यसले पिसिआर मेसिन खरिद गर्नको लागि सहयोगार्थ रकम सङ्कलन गर्ने काम गरिराखेको छ दक्षिण कोरियामा। र त्यसको लागि मैले एकजना यही समूहका सदस्य कमल साईजीसँग मैले कुराकानी गर्ने प्रयास गरिराखेको छु। हिजो कुराकानी भएको थियो, यदि उहाँलाई मैले अनलाइनमा देख्यो भने उहाँसँग मैले टेलिफोन सम्पर्क गरेर कुराकानी गर्नेछु। यदि त्यस्तो हुन सकेन भने हामीले अरू नै कुराकानी गर्नुपर्ने हुन्छ। आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जाउँ। मैले उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि मैले कमल साईजीसँग कुराकानी गर्ने प्रयास गर्नेछु। सुदूरपश्चिममा कोरोना परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्नको लागि उहाँले कोरियाबाट उहाँहरूको समूहले कोरियाबाट आर्थिक सहयोग गरिराखेको छ त्यस सम्बन्धमा कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्ने गर्नु नागरिक सवालमा अब भने म तपाईँहरूका टेलिफोन कल लिने प्रयास गर्नेछु। 0914 10216 को लाइनमा
फोन गरेर यहाँहरूले केही कुरा भन्न सक्नुहुनेछ, जुन विषयमा यहाँलाई भन्न मन लागेको छ त्यही विषयमा यहाँहरूले फोन गरेर आफ्नो कुरा राख्न म अनुरोध गर्दछु। 0994210216 लाइन हाम्रा आदरणीय श्रोताहरूको लागि मैले खुला गरेको जानकारी गराउँदछु। आदरणीय श्रोता, तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने यो हो नागरिक सवाल, दिनेश एफएम 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:10 आउँछ, र हाम्रो दिनेश खबरको फेसबुक पेजमा पनि जान्छ यो कार्यक्रम। दिनेश खबर .com युट्युब च्यानलमा पनि हामीले यस प्रोग्रामलाई राख्ने गरेका छौँ। यहाँहरूले आफ्नो सुविधाअनुसार जहिले पनि यस कार्यक्रमका उत्पादन गरिएका विभिन्न संवादहरूलाई सुन्न हेर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गर्दछु। 0994104216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, 0994104216 त्यसमा फोन गर्न म अनुरोध गर्न चाहन्छु। विविध विषयमा यहाँहरूले हामीलाई विभिन्न कुराहरू राख्न सक्नुहुनेछ, आफ्ना विचारहरू प्रकट गर्न सक्नुहुनेछ आम नागरिकहरूका लागि विविध विषयहरू। अहिले बोल्नको लागि थुप्रै विषयवस्तु र बजेटका सन्दर्भमा यहाँहरूले कुराकानी गर्न सक्नुहुनेछ, प्रयोगशाला परीक्षणका कोभिड 19 विषयमा, बजेटका विषयमा, लगायत विभिन्न अभियानका विषयमा, कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा, विविध विषयमा यहाँहरूले चाहिँ कुरा राख्न सक्नुहुनेछ भनेर मैले अनुरोध गर्दछु। यदि जागर छ भने 0994104216 लाइनमा फोन गर्न मैले अनुरोध गर्दछु। र यस कार्यक्रमको लागि मैले कोरियामा रहनुभएका नेपाली सुदूरपश्चिमेली कोरिया समाजका एकजना सदस्य कमल साईजीसँग कुराकानी गर्न खोजेको हो, उहाँले हुन्छ भनी भनेको अवस्था हो। उहाँहरूले कोरियामा बसेर सुदूरपश्चिममा यो पिसिआर परीक्षण गर्नको लागि प्रयोगशाला स्थापना गर्नको लागि रकम सङ्कलन गरिराख्नु भएको छ, त्यस सम्बन्धमा मैले कुराकानी गर्न खोजेको हो, तर उहाँले समय दिएर पनि अब अहिले संवाद हुन सकेन विविध कारणले, अब कारण मलाई थाहा भएन। तसर्थ तपाईँहरूको टेलिफोन कलको म प्रतीक्षामा केही मिनट चाहिँ बस्नेछु, यदि फोन कसैको पनि आएन भने मैले कार्यक्रमको अन्त गर्नुपर्ने हुन्छ। र यस बिचमा विविध समाचारहरू यहाँहरूले चाहिँ सुन्नुभएको छ, कैलालीमा थप 2 कोरोना भाइरसका कारण मृत्यु भएको छ, सुदूरपश्चिममा पछिल्लो 24 32 कोरोना पुष्टि भएको छ, प्रदेशमा सङ्क्रमितको सङ्ख्या 379 पुगेको अवस्था छ, कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गए पनि सुदूरपश्चिम प्रदेशमा कन्ट्याक्ट ट्रेसिङमा लापरवाही भएको भेटिएको छ, अधिकांश सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिको समेत परीक्षण हुन सकेको छैन। कोरोना नजिँदै सुदूरपश्चिमका अस्पतालबाट डिस्चार्ज भएका सङ्क्रमितको अवस्थाबारे प्रदेश र स्थानीय सरकार अनभिज्ञ भएका छन्। नयाँ सङ्क्रमितलाई समेत अस्पतालको आइसोलेसनमा राख्न आनाकानी गरियो भन्ने गुनासो नागरिक स्तरबाट आएको छ। आगामी आर्थिक वर्षमा स्वास्थ्य सेवा सुधारका लागि 3.25 अर्ब बजेट खर्च गर्ने सुदूरपश्चिम सरकारको लक्ष्य, विगतका दर्जनौ योजनाहरू अलपत्र परेपछि बजेट कार्यान्वयन हुनेमा भने आशंका व्यक्त गरेका छन् भनेर हामीले समाचार पनि प्रकाशित गरेका छौँ। यो भर्खरै यहाँहरूले चाहिँ सुन्न पनि भएको छ। यसैगरी प्रधान सेनापति र सशस्त्र प्रहरीका आइजिपीद्वारा दार्चुला टिङ्कर सडक र कालापानी क्षेत्रको निरीक्षण भएको छ। हिजो सीमा क्षेत्रका बासिन्दा र नेपाली भूमिको रक्षाका लागि थप पोस्ट स्थापनाको तयारी सरकारले गरेको छ। यो यस्तै विषयवस्तुमा मैले केही जानकारी यहाँहरूलाई दिएँ। र कोरोनाकै अपडेटको कुरा गर्ने हो भने अहिलेसम्म नेपालमा कतिजनामा सङ्क्रमित भयो, अब तपाईँहरूलाई यो खबर थाहा छ, डर मात्रै पैदा गर्नको लागि भने जस्तो हुन्छ होला, तथापि मैले यहाँहरू माझ के भन्न गइराखेको छु तथ्यहरू। सुदूरपश्चिम यो दार्चुला धारचुला नाका खुल्यो, 66 भित्री 23 बाहिरिए भन्ने कुरा दार्चुला जिल्लाको कुरा चाहिँ छ। दार्चुला जोड्ने सीमा पुल बुधबार बेलुका खुला गरिएको छ दार्चुलाको। त्यसै गरी तपाईँहरू यसलाई मैले यो नेपालको अपडेट भन्न गइराखेको छु, नेपालमा कोरोना सङ्क्रमित पुष्टि भएको सङ्ख्या 7177 पुगेको छ र निको भएको सङ्ख्या 1167 कोरोना जितेर घर फर्किसक्नु भएको छ भने अहिलेसम्म कोरोनाको कारण निधन भएको सङ्ख्या 20 पुगेको छ। यो चाहिँ नेपालको कुरा गर्दाखेरि मैले यो तथ्याङ्क भने विश्वको कुरा गर्ने हो भने 83,29,221 कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 40,56,872 निको भएको अवस्था छ र
448,474 जना को निधन भएको छ कोरोनाको कारणले गर्दाखेरि विश्वभरि नै। नेपालमा 20 जनाको निधन भएको छ। मैले यहाँहरुको टेलिफोनको प्रतीक्षा गरिराखेको छु। यदि तपाईहरुका कल आयो भने मैले तिनलाई रिस्पोन्स गर्नेछु र यदि आएन भने बिदा माग्नेछु भनेको छु। आर्थिक वर्षमा 12 महिना हुन्छन्, तर 12 महिनामा विकास निर्माण केही पनि नहुने, असारको महिना लाग्यो भने धमाधम विकास हुने, ग्राविलमा अथाह चाहिँ बजेट राखेर त्यसबाट काम गरे जस्तो चाहिँ हुन्छ हरेक वर्ष भन्ने नागरिकहरूका गुनासा आएका छन्। विभिन्न पत्र पत्रिकामा पनि अनुसन्धानमूलक लेखहरू छापिएको स्थिति छ। विकास निर्माण असाढे विकासको गति जहिले पनि तीव्र हुन्छ, यो बुलेट ट्रेनको गतिमा असाढे विकास हुन्छ। यो कालोपत्री हुन्छ, ग्राभेल हुन्छ, सडक नालाहरू चाहिँ बन्ने काम हुन्छ। यसै गरी अन्य अब विभिन्न मन्दिरहरू 7-8 मन्दिर बनाउन 10-13 लाख बजेट राखेर त्यस्तो बजेटहरू पनि सांसद विकास कोष, पूर्वाधार विकास कोषको बजेट दुर्वयोग भएको छ भन्ने, त्यो उत्पादनमूलक काममा चाहिँ बजेट खर्च हुँदैन, 96 करोड बजेट त्यसरी परिचालन हुन्छ र त्यसबाट उत्पादन रोजगार उत्पादमूलक क्षेत्रमा उत्पादनशील क्षेत्रमा त्यो बजेट चाहिँ कार्यान्वयन हुँदैन। मन्दिर मस्जिद चर्चहरू बनाउने लगायतका यस्ता कुराहरूमा खर्च गरिने परिपाटी रहँदै आएको छ भन्ने समाचारहरू पनि प्रकाशनमा आएका छन्। यस सम्बन्धमा प्रत्यक्षतर्फ निर्वाचित सांसदहरू 32 हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा र सङ्घीय सांसदहरू 16 हुनुहुन्छ। यी 16 र यो 32 गरेर तपाईँको 96 करोड प्रदेश सरकारकोले पाउँछ, 96 करोड चाहिँ सङ्घीय सांसदले बजेट पाउँछ। उक्त बजेटबाट देखिने गरी काम चाहिँ हुँदैन। 1 अर्ब यो 94 करोड जति बजेट आउँछ होला, यो तपाईँको 1 अर्ब 92 करोड बजेट हरेक आर्थिक वर्षमा खर्च हुन्छ यो पूर्वाधार विकासका लागि। प्रदेश सांसद, प्रत्यक्ष निर्वाचित प्रदेश सांसद र सङ्घीय सांसदहरूको त्यो बजेट आउँछ निर्वाचन क्षेत्रका पूर्वाधार विकास गर्ने भनेर। तर त्यसको चाहिँ कार्यान्वयन गर्दाखेरि त्यसको देखिने गरी काम हुँदैन भनेर सर्वसाधारणले गुनासो गरिरहेका हुन्छन्। त्यसलाई देखिने गरिकन सम्बन्धित क्षेत्रमा जस्तो स्वास्थ्यकै क्षेत्रमा पनि अहिलेको यो विशेष परिस्थितिमा स्वास्थ्य क्षेत्रमा मात्रै त्यसलाई खर्च गर्न गरी त्यो बजेटलाई परिचालन गर्यो भनेपछि देखिने गरी यो स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू विकास हुने थिए भनेर सर्वसाधारणले भनेको कुरा हो। तर यो कुरामा सांसदहरूको तर्क भने आफ्नै किसिमको रहने गरेको छ। यसको लागि हामीले सांसदजीहरूसँग पटक पटक कुराकानी पनि गरेका छौँ। आज हामीलाई कोरियाबाट चाहिँ धोका भयो, उहाँसँग कुराकानी गर्न सकिनँ। यसको लागि म आदरणीय श्रोताहरूलाई प्रति म क्षमा प्रार्थी छु। हामीले फिक्स अघिल्लो दिन नै गर्छौँ कुराकानी गर्ने, तर विविध कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले संवादलाई भनेको व्यक्तिहरूसँग गर्न नसक्ने अवस्था रहन्छ। यसको लागि म आजको कार्यक्रमबाट म हाम्रा आदरणीय श्रोताहरूप्रति क्षमा प्रार्थी हुँदै, प्रविधिमा साथ दिनुहुने कल्पनाजी र नवीनजीलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा माग्छु। नमस्कार।